नेपालमा ७०,००० बराबरको स्यालेरी भएका जागिरहरु पनि पाइन्छन् भन्दा हजुरलाई विश्वास नलाग्न सक्छ तर यो रियालिटी हो। यदि हजुरसँग राम्रो स्किल छ, एक्सिलेन्ट स्किल छ भने तपाईले राम्रा राम्रा जागिरहरु, राम्रो राम्रो स्यालेरी र बेनिफिट भएका जागिरहरु नेपालमा पाइन्छन्। आज हामी यस्तै एउटा भ्याकेन्सीको बारेमा छलफल गर्छौं र यो कुन अर्गनाइजेसन हो, यसमा हामीले कसरी अप्लाई गर्ने, के डकुमेन्टहरु चाहिन्छन्, कस्तो कस्तो क्वालिफिकेसन भएका व्यक्तिले अप्लाई गर्नुपर्छ भन्ने बारेमा डिटेलमा छलफल गर्छौं। त्यसैले भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नका निम्ति विनम्र अनुरोध गरे र हजुरहरु सबैजनालाई हाम्रो YouTube च्यानल टर्निङ पोइन्टमा हार्दिक स्वागत छ। म लोकप्रसाद ढकाल पिसाले एनजीओ कर्मी विगत 8 वर्षदेखि म नेपालका विभिन्न अर्गनाइजेसनहरुमा नियमित रूपमा काम गर्दै आइरहेको छु र मैले पनि काम गर्छु। हजुरहरु पहिलोचोटी हाम्रो YouTube च्यानलसँग जोडिदै हुनुहुन्छ भने कृपया च्यानललाई सब्स्क्राइब गरिदिनका निम्ति, सँगैमा बेललाई प्रेस गर्नका निम्ति र अल नोटिफिकेसनमा पनि प्रेस गर्नका निम्ति अनुरोध गरे। त्यति मात्र होइन, हजुरहरुलाई कुनै पनि प्रकारको सीवी र कभर लेटर बनाउन पर्यो, कुनै जब साइटहरु आफ्नो प्रोफाइलहरु चाहिँ क्रिएट गर्न पर्ने भयो, लोकसेवा शिक्षक सेवा आयोग लगायतका विभिन्न आयोगका फर्महरु भर्न पर्ने भयो भने हजुरहरुले हामीलाई सम्झिन सक्नुहुन्छ। त्यसका निम्ति हाम्रो स्क्रिनमा WhatsApp भाइबर नम्बर राखिएको छ, हजुरहरुले कल र मेसेज गर्न सक्नुहुन्छ भन्दै आजको यो भ्याकेन्सीमा अगाडि बढ्ने अनुमति चाहे। यो भ्याकेन्सी अनाउन्स गर्ने अर्गनाइजेसनको नाम चाहिँ हजुरहरुले हेर्न सक्नुहुन्छ, अल्फाबेटेड टेक्नोलोजी रहेको छ र यो एउटा आईटी रिलेटेड इन्टरनेशनल लेभलको कम्पनी हो जसले आफ्ना कस्टमर्सहरुलाई आईटी रिलेटेड पर्पजको लागि आईटी रिलेटेड इस्युहरुमा सपोर्ट गर्ने काम यो अर्गनाइजेसनले गर्छ र यसलाई कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ नाइट शिफ्टको लागि है। हामी यसको बारेमा हेर्छौं आज र यो मिड लेभलको पोजिसन हो र नम्बर अफ भ्याकेन्सी ५ जना चाहिएको छ फुल टाइमको लागि हो र यो कुलेश्वर काठमाडौँको लागि रहेको छ। अपर स्यालेरी हजुरले आफै हेर्न सक्नुहुन्छ, मैले यसमा केही भन्नु पर्दैन। ५० देखि ७०,००० को रेन्जमा यो स्यालेरी चाहिँ दिएको छ। यसमा हामीले जनवरी 31, 2024 भित्र अप्लाई गरिसक्नु पर्ने हुन्छ र जब स्पेशलाइजेसन जब स्पेसिफिक के हो त भन्दा अब यहाँलाई भन्न चाहे यो तपाईले सेल्स एन्ड मार्केटिङ अथवा याचा रिलेटेड सब्जेक्टहरुमा ब्याचलर्स डिग्री गरेको हुनुपर्छ र यो इंग्लिशमा चाहिँ राम्रोसँग कम्युनिकेसन गर्न सक्ने हुनुपर्छ अनि कम्युनिकेसन चाहिँ क्लियर हुनुपर्छ, कस्टमरहरुका कुराहरु चाहिँ नि सुन्न सक्ने हुनुपर्छ भने यो इंग्लिशमा एकदमै गुड हुनुपर्छ भनेको छ र कस्टमरहरुलाई कन्भिन्स गर्न सक्ने राम्रो स्किल चाहिँ तपाईसँग हुनुपर्छ भनिएको छ र यो कुन डिपार्टमेन्टको लागि हो त भन्दा कस्टमर सर्भिस डिपार्टमेन्टको लागि यो कस्टमर सर्भिस रिप्रेजेन्टेटिभ चाहिएको छ र कम्तिमा ३ वर्ष जति चाहिँ CSR या चार सेल्स एन्ड मार्केटिङमा काम गरेका व्यक्तिहरुले यसमा अप्लाई गर्न सकिन्छ। अब मार्केटिङलाई तपाई हामी धेरै जना व्यक्तिहरुले त्यति राम्रो ढंगले हेर्दैनौं तर मार्केटिङ सेक्टरमा राम्रो राम्रो अवसरहरु छन्, एकदम एट्र्याक्टिभ स्यालेरीहरु सहितका जागिरहरु मार्केटिङ सेक्टरमा पाइन्छन् है। मैले यहाँलाई अनुरोध गर्न चाहे। अब अरु के यो पोजिसनले के गर्ने हो त भन्दा कस्टमर्सहरुलाई जुन सर्भिस प्रदान गर्नका निम्ति स्ट्र्याटेजीहरु बनाउने र कस्टमर्सहरुलाई कसरी सेटिस्फाई गर्न सकिन्छ भन्ने स्ट्र्याटेजीहरु बनाउने हो। कस्टमर्सहरुका फिडब्याकहरुलाई चाहिँ मोनिटरिङ गर्ने, रेगुलर कस्टमरसँग चाहिँ उनीहरुको सेटिस्फ्याक्ट्रीहरुको सन्तुष्टि भनौं न सेटिस्फ्याक्सनको चाहिँ अवस्था के छ भनेर त्यसलाई चाहिँ सर्वे गर्ने, कस्टमर्सका डेटाहरु चाहिँ एनालाइज गर्ने, उनीहरुको बिहेभियरहरु के छ, कस्तो खालको ट्रेन्ड छ भनेर हेर्ने, कस्टमर्सहरुसँग राम्रो डिपार्टमेन्टहरुसँग चाहिँ नि कोर्डिनेसन र कोल्याबोरेसन गर्ने र कस्टमर्स का प्रोग्रामहरु चाहिँ उनीहरुले काम गरिसकेको चाहिँ रिवार्डहरुलाई चाहिँ अगाडि बढाउने र कस्टमर्सहरुको चाहिँ नि क्याम्पेनहरुलाई चाहिँ नि एक्जिक्युट गर्ने, एनालाइज गर्ने यस्ता कामहरु चाहिँ यो पोजिसनले गर्नुपर्छ भनिएको छ। र अगाडि नै भन्यौं स्किलको कुरा ब्याचलर्स गरेको व्यक्तिले अप्लाई गर्न सकिन्छ। अब इंग्लिशमा राम्रो कम्युनिकेसन हुन सक्ने, इन्टरपर्सनल स्किल, डेटा एनालाइसिस गर्न सक्ने स्किल अनि कन्ज्युमरहरुलाई सेटिस्फाई गराउने, कन्भिन्स गर्न सक्ने स्किल भएका व्यक्तिहरुले यसमा अप्लाई गर्न सकिन्छ भन्ने कुरा रहेको छ र यो वर्किङ आवर चाहिँ 9 आवर्स हुन्छ भनेको छ, 8:15 PM है देखि 5:15 AM सम्म हुन्छ र वर्किङ डेज मन्डे टु फ्राइडे। इन्टरनेशनल लेभलको अर्गनाइजेसन हो, 5 दिन काम गर्ने हो। 25 वर्ष क्रस गरेका व्यक्तिहरुले यसमा अप्लाई गर्न सकिन्छ। यहाँले बुझ्नु भयो होला स्यालेरी ५० देखि ७०,००० छ, सेसन मार्केटिङ एचआरमा ब्याचलर्स गरेको व्यक्तिले यसमा अप्लाई गर्न सक्नुहुन्छ। यो पुलिसहरु काठमाडौँको लागि यो 5 जना चाहिएको छ र यसमा हजुरले नाइट शिफ्टमा काम गर्नुपर्ने हुन्छ र यसमा हजुरले अनलाइन अप्लाई गर्ने हो। अनलाइन अप्लाई गर्नका निम्ति हजुरले सबैभन्दा पहिला यो भिडियोको तलपट्टि नम्बर 2 मा भ्याकेन्सीको मैले लिंक राखेको छु, लिंकलाई डिटेलमा हेर्नु होला र हजुरहरुले merojob.com मा मैले फेरि भने merojob.com मा प्रोफाइल बनाएको हुनुपर्छ। यदि बनाउनु भएको छैन भने बनाउनु होला। कसरी merojob.com मा प्रोफाइल बनाउने भन्ने मैले भिडियो बनाएको छु, त्यो भिडियोको लिंक मैले यो भिडियोको तलपट्टि नम्बर 3 मा राखिदिन्छु। त्यसलाई हेरेर हजुरले पहिले प्रोफाइल बनाउनु होला। अनि प्रोफाइल बनाइसकेपछि मैले यहाँलाई भने नम्बर भिडियोको तलपट्टि 2 मा हेर्नु होला, हजुरले भ्याकेन्सी देख्नुहुन्छ। मैले जसरी हजुरलाई देखाइरहेको छु त्यसपछि यहाँ तलपट्टि अप्लाई नाउ भन्ने अप्सन देख्नु भएको छ, यसमा टच गर्नु होला र हजुरले आफ्नो युजर र पासवर्ड राखेर लगइन गरिसकेपछि यसरी चाहिँ खुल्छ। तपाईको देब्रे हातपट्टि तपाईको प्रोफाइल खुल्छ, तपाईको दाहिने हातपट्टि तपाईले कहाँ अप्लाई गर्दै हुनुहुन्छ त्यो अर्गनाइजेसनको डिटेल देखिन्छ। यहाँ हेर्दै हुनुहुन्छ मेरो प्रोफाइल हो, यतापट्टि हामीले अप्लाई गर्न लागि अर्गनाइजेसनको डिटेल हो। अब यसलाई हजुरले मजासँग यसरी हेर्न सक्नुहुन्छ अब के डिफरेन्स छ भनेर। अनि हजुरले यसलाई एडिट पनि गर्न सक्नुहुन्छ है। जसले स्यालेरी 35000 भन्या रहेछ तर यसले अर्गनाइजेसनले 50000 दिन्छ भनेपछि त्यसलाई चाहिँ एडिट गर्न पर्यो नि त। यहाँ कन्टेन्ट 50000 बनाउन पर्यो। अनि यसरी सबै कुराहरु हेर्ने, अपडेट गर्ने, यहाँ अपडेट भनेको छ अपडेट गर्ने। अनि हजुरहरुले यो सेन्ड एप्लिकेसनमा टच गर्दिनु भयो भने यो चाहिँ अप्लाई हुन्छ र अप्लाईको नोटिस तपाईको इमेलमा आउँछ। आशा छ यो जानकारी प्रस्तुति हजुरहरुलाई महत्त्वपूर्ण रह्यो भन्ने मलाई लाग्छ। कस्तो लाग्यो कृपया हजुरहरुको अमूल्य सल्लाह सुझावहरुको अपेक्षा गर्दै यो भिडियो हेर्नका निम्ति समय दिनुभएकोमा हजुरहरु सबैलाई एकदमै धेरै धन्यवाद दिँदै अर्को भिडियोमा हजुरहरुसँग भेट्ने अपेक्षा गर्दै आजलाई बिदा मागे। धन्यवाद, नमस्ते।